नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म विनीता केसी र म प्रमिला भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विनाशकारी भूकम्प गएको 5 वर्ष बित्यो, भौतिक संरचना पुनर्निर्माणको काम बाँकी नै, लकडाउनका कारण पुनर्निर्माणमा असर। समाजवादी र राजपा नेपाल बीच पार्टी एकता, अध्यादेश मार्फत पार्टी फुटाउने प्रधानमन्त्री केपी शर्मा ओलीको कसरत असफल भएको दुवै दलका नेताको दाबी। लोकतन्त्र स्थापनाको 14 वर्ष पूरा, सुशासन र समृद्धिका सपना सबै अधुरा, आन्दोलनको लक्ष्य पूरा नहुँदा नागरिकमा निराशा। सरकारले छिमेकी मुलुकको कोरोना भाइरसको जोखिमको अवस्था हेरेर मात्रै लकडाउन खोल्न निर्णय गर्ने, आधारभूत उद्योग र विकास निर्माणका काम सञ्चालन गर्ने तयारी। नेपालमा कोरोना संक्रमितको संख्या 48 पुग्यो, अहिलेसम्म निको भएर 10 जना घर फर्किए, काठमाडौँमा उपचाररत सबै डिस्चार्ज। कोरोना संक्रमणका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 1,90,000 नाग्यो, 27,17,000 भन्दा बढी संक्रमित, 7,45,000 निको भए। र युरोपियन च्याम्पियन्स लिग र युरोपा लिगको फाइनल आगामी अगस्तमा हुने सम्भावना बढ्यो। युरोपका घरेलु लिग जुलाईभित्र सक्ने युरोपेली फुटबल महासंघको तयारी। अब समाचार विस्तारमा। आज विनाशकारी भूकम्प गएको 5 वर्ष पूरा भएको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पले 8,000 भन्दा बढीको ज्यान जानुका साथै ठूलो धनजनको क्षति गरेको थियो। विभिन्न भौतिक संरचनालाई भत्काएको थियो। सरकारले भूकम्प पछिको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको छ। प्राधिकरणले कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि गरिएको लकडाउनका कारण पुनर्निर्माणको कार्यमा असर पारेको बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले कोरोना भाइरसको महामारीको असर पुनर्निर्माणको कार्यमा गम्भीर रूपमा परेको बताउनु भएको छ। गेवालीले लकडाउनका कारण अर्थतन्त्रमा गम्भीर असर गरेको र यसले पुनर्निर्माणको बजेटमा समेत असर पार्ने बताउनुभयो। उहाँले कोरोनाले राजस्व सङ्कलनमा प्रभाव पार्ने र यसले प्राधिकरणको स्रोत व्यवस्थापनमा समेत असर पार्ने उल्लेख गर्नुभयो। तर निजी आवासको पुनर्निर्माणका लागि बजेट अभाव हुन नदिने गेवालीको भनाइ छ। गेवालीले विद्यालय र स्वास्थ्य संस्थाको पूर्वाधारको पुनर्निर्माणमा पनि ध्यान दिएको र विश्व ब्याङ्क लगायतका दातासँग छलफल भइराखेको पनि उल्लेख गर्नुभयो। उहाँले स्रोत साधनको कमीको कारण वा समय अभावको कारणले पुनर्निर्माणको काम प्रभावित नहुने समेत बताउनु भएको छ। गेवालीले कोरोनाले पारेको प्रभावले पुनर्निर्माणका बाँकी काम सम्पन्न गर्न चुनौती थपिदिएको समेत बताउनु भएको छ। उहाँले अहिलेसम्म निजी आवास पुनर्निर्माणको काममा 78% प्रगति भएको उल्लेख गर्नुभएको छ। यस्तै भूकम्पबाट क्षतिग्रस्त 7,500 र विद्यालयमध्ये 74% विद्यालयहरू अर्थात् 5,598 विद्यालयको पुनर्निर्माण सम्पन्न भएको बताउनु भएको हो। प्राधिकरणले अहिलेसम्म 3 खर्ब 81 अर्ब रुपैयाँ खर्च भएको पनि बताएको छ। पुनर्निर्माणका लागि अहिलेसम्म सरकार दात्री निकायबाट 3 खर्ब 9 अर्ब रुपैयाँ र गैर सरकारी संस्था मार्फत 72 अर्ब रुपैयाँ खर्च भएको छ। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने बित्तिकै मधेस केन्द्रित 2वटा दल एकजुट भएका छन्। मधेस केन्द्रित समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा नेपाल रातारात एक भएर जनता समाजवादी पार्टी नेपालको नाममा निर्वाचन आयोगमा दर्ता समेत भइसकेको छ। राजनीतिक दल विभाजनको प्रावधान खुकुलो पारेर मधेस केन्द्रित राजनीतिक दल समाप्त पार्ने प्रधानमन्त्री ओलीको उद्देश्य थियो भन्ने विश्लेषण भइरहँदा राजपा र समाजवादी बीच एकता भएर जनता समाजवादी पार्टी बनेको छ। यसैबीच समाजवादी पार्टी र राजपा बीच एकता भएर जनता समाजवादी पार्टी गठन गरिएको जानकारी उक्त दलका नेताहरूले सभामुख अग्निप्रसाद सापकोटालाई दिएका छन्। बिहिबार निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएपछि नेताहरू सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेका थिए। पार्टी एकता भएको जानकारी संघीय संसद सचिवालयलाई पत्र लेखेर गरिएको छ।
उक्त पत्र राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले संसदमा कार्यवाहक महासचिव गोपालनाथ योगीलाई बुझाउनु भएको थियो। नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरूले सिंहदरबार पुगेर सभामुख सापकोटालाई पार्टी एकताको जानकारी दिनुभएको हो। राजपा र समाजवादी पार्टी बीच बुधबार राति एकता भएको हो। संसदमा छुट्टा छुट्टै कार्यालय रहेका समाजवादी र राजपाका कार्यालयदेखि अन्य व्यवस्था अब एकीकृत हुनेछन्। संसद बैठकमा पनि बस्ने ठाउँ अब एउटै हुने भएको छ। त्यसका लागि संसद सचिवालयलाई पत्र लेखेर औपचारिक जानकारी दिएको हो। संघीय संसद प्रतिनिधि सभा राजपा र समाजवादीका 17 जना सांसद रहेका छन्। पार्टी भित्र र बाहिरबाट चरको विरोध आएपछि प्रधानमन्त्री केपी शर्मा ओली विवादास्पद अध्यादेश फिर्ता लिन तयार हुनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भएको छलफलपछि अध्यादेश फिर्ता लिन ओली सकारात्मक हुनुभएको हो। छलफलमा हाल नेताहरूको माग बमोजिम तत्काल स्थायी कमिटिको बैठक बोलाउन र विवादास्पद अध्यादेश फिर्ता लिन आग्रह गर्नुभएको थियो। दुई अध्यक्ष बीच विकसित घटनाक्रमबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री ओलीले पनि अध्यादेश फिर्ता लिने वचन दिनुभएको छ। प्रधानमन्त्री ओलीले कानुनविदसँग परामर्श गर्ने र अध्यादेश फिर्ता लिने बताउनु भएको जनाइएको छ। संविधानको धारा 114(2) खमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जुनसुकै बेलामा फिर्ता लिन सक्ने प्रावधान छ। सरकारले मंगलबार मात्र राजनीतिक दल फुटाउन सहज हुने गरी अध्यादेश ल्याएको थियो, तर त्यसको नेकपा भित्र र बाहिर चर्को विरोध भइरहेको छ। यसैबीच बुधबारबाट सुरु भएको नेकपा सांसदहरूसँग ओली र दाहालको छलफल स्थगित भएको छ। अन्य तयारी गर्नुपर्ने भन्दै बिहिबारको छलफल स्थगित गरिएको हो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले ल्याएको अध्यादेशले सत्तारूढ दल र विपक्षी दलबीच तिक्तता र आशंका बढाएको छ। अरू दल फुटाउने उद्देश्यले अध्यादेश ल्याएर सरकारले शक्तिको दुरुपयोग गरेको आरोप लागेको छ। प्रधानमन्त्रीको यो कदमले नेपाली राजनीतिमा तुवालो बढाएको विश्लेषण पनि गर्न थालिएको छ। लकडाउन पछि समग्र वातावरणमा तुवालो फाट्दैछ, तर नेपाली राजनीतिमा तुवालो बाक्लिँदै गएको छ। कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने चरित्र नेतृत्वले देखाउँदा असान्दर्भिक अध्यादेशको तुवालोमा नेपाली राजनीति फस्दै गएको हो। मुलुक विपत्तिमा छ। यति बेला विपत्तिको सन्तासमा जन्मिएको अध्यादेशको सुखद भविष्य पनि देखिएको छैन। सर्वत्र आलोचनाले घाइते भएको अध्यादेशले मृत्यु वरण गर्ला या नगर्ला, यी प्रश्नका तीरहरू सत्तातिर सोझेका छन्। पानीको फोका जस्तै उठेको अध्यादेश आफ्नै कारणले बिलाउँछ या बिलाउँदैन, यी बलगेरती प्रश्नहरू उठिरहेका छन्। दल विभाजनको सूत्रबाट आफ्नै दल वा बाहिरका दल फुटाउने सरकारको रणनीतिले घाटा नाफा कसलाई हुन्छ त, यसको लेखाजोखा गर्न अहिले नै हतारो हुन सक्छ। तर सत्य यो हो कि अध्यादेश रूपी भुसको आगोको लपका आफैतिर पनि सोचेको छ, अन्यतिर पनि सोचेको मात्रै छैन। विशेष गरी मधेस केन्द्रित राजनीतिक वृत्तमा यसले भूकम्प नै ल्याइदिएको छ। यति मात्र होइन कि सत्तारूढ दल नेकपालाई आफ्नै भित्र थामथुम पार्न हम्मे हम्मे भएको छ। प्रतिकूल समयमा अध्यादेशको तीर हान्ने सत्तासीनको सपनाले हावा खाँदा सरकार आफै रक्षात्मक बनेको छ। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने झैं ओली सरकारले 3 भल्ट्याङ खाएको छ। सरकारले तारो बनाएको मधेसी दल फुटाउन खोज्दा उल्टै दुई दल एकीकृत भई निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता भएको छ। पछिल्लो अध्यादेश प्रसङ्ग मात्र होइन, यस अघिका हरेक सरकारी कदमहरू विवाद रहित बन्न सकेका छैनन्। तिनैको निरन्तरतामा अध्यादेश पनि आएको हो। 2074 यताका धेरै उपक्रमहरू यस्तै गरी चल्दै आएका छन्। त्यसको निरन्तरतामा अध्यादेश जारी भएको हो। विकास र समृद्धिको लागि स्थिर नेपाली राजनीतिको राजमार्ग भत्काउन खोजेको छ अध्यादेशको कार्ड फालेर। निहित स्वार्थमा मुलुकलाई थप जटिलताको भड्खालोमा फसाउन खोजेको छ। विकसित घटनाक्रमले यही अशुभ संकेत गरिरहेको छ। नागरिकमा आक्रोश र घृणाको तापक्रम उकालिरहेको छ। विकास र समृद्धिको आकांक्षाको सम्बोधन गर्ने समय हो यो, तर नागरिकको अत्याधिक मतमाथिको मजाक गरिएको एउटा उदाहरण हो बेमौसमी अध्यादेश।
यस्तो बेमौसमी कुचेष्टाले न मुलुकलाई हित गर्न सक्छ न स्वयं नेतृत्वलाई पनि। यसको अन्तर्य भनेको नै नेतृत्वको हुङ्कारको प्रवृत्ति हो। नेतृत्वको निहित स्वार्थ, दम्भ र तानाशाही मनोविज्ञानको दुष्परिणाम हो। यसर्थ असान्दर्भिक अध्यादेशको लप्काले नेतृत्वलाई पनि अवश्य पोलेको हुन सक्छ। विपत्तिमा पनि नाफा घाटामा रम्न दुष्प्रयास गर्ने नेतृत्वले अबका दिनमा यस्ता गम्भीर गल्ती दोहोर्याउनु हुँदैन। गलत कदमको समीक्षा गर्दै अबको 2.5 वर्ष कार्यकाल जनताको मन जित्ने गरी काम गर्न नेतृत्वमा अब सद्बुद्धि फिरोस्। नेपालमा लोकतन्त्र स्थापनाको 14 वर्ष बितेको छ। 250 वर्ष शाहवंशीय शासन व्यवस्थाको समूल अन्त गर्न थालिएको ऐतिहासिक दोस्रो जनआन्दोलन उत्कर्षमा पुगेको दिन हो वैशाख 11 गते। राजनीतिक इतिहासमा वैशाख 11 गते ऐतिहासिक भए पनि पछिल्लो समय यो दिन ओझेलमा पर्दै आएको छ। पहिले यो दिन राजनीतिक दलहरू अनेक तामझामका साथ कार्यक्रम गर्थे, तर अचेल यो दिन देख्नै पाइँदैन। जनताको बलिदानबाट स्थापना भएको लोकतन्त्र 14 वर्षको वयस्क भएको छ। लामो राजनीतिक सङ्घर्षबाट प्राप्त लोकतन्त्र यति बेला वयस्क भए पनि तन्दुरुस्त हुन अझै सकेन। यसको आन्तर्य हो शासन र प्रशासनमा व्यथितिको ऐँजिरो पलाउनु। सामन्ती राजतन्त्रकै कारण विकास र सुशासन हुन नसकेको भन्दै विभिन्न आन्दोलन र सङ्घर्ष हुँदै आए। सङ्घर्षको परिवेशमा तत्कालीन माओवादी र 7 राजनीतिक दलको सहकार्यमा राजतन्त्र फाल्ने काम भयो। 7 राजनीतिक दल र माओवादीको संयुक्त आन्दोलनलाई जनताले पनि साथ दिए। सङ्घर्ष र आन्दोलनमा धेरै नेपाली आमाका सन्तानले बलिदान दिए। जनताको बलिदानबाट नेपाली राजनीतिको राजमार्गमा नयाँ उषाको किरण छाएको हो। 2062 वैशाख 11 शाही शासन सत्ताबाट हात झिकेर तत्कालीन राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई फिर्ता गरेको घोषणा गरेपछि लोकतान्त्रिक आन्दोलन सफल भएको हो। संसदीय शक्ति र विद्रोही शक्तिको गठजोडमा शाही शासन ढलेपछि राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक अवयवहरूमा नयाँ तरङ्ग पनि देखिए। शासन प्रशासन स्थिति विधि र पद्धतिको विकास हुनेछ र 100 वर्षको विभेदको समूल अन्त हुनेछ। यसका लागि मुख्य अस्त्र लोकतन्त्र सर्वोत्तम विधि भएको स्वीकारेर जनताले राजनीतिक दललाई साथ दिएका हुन् हरेक सङ्घर्षमा। जनताको सङ्घर्षबाट मुलुकमा लोकतन्त्रको स्थापना भएको 1.5 दशक भइरहँदा शासन व्यवस्थामा 19बाट 20 भएको छैन। समयले लोकतन्त्रलाई 14 वर्षे वयस्क बनाए पनि विद्यमान शासन प्रवृत्तिले नागरिकमा निराशाको कारखाना चलाइरहेको छ। संविधानले समावेशी लोकतन्त्रको संस्थागत विकास गर्ने प्रयास गरे पनि शासकीय गलत प्रवृत्तिले नागरिकमा उत्साहभन्दा बढी आक्रोश र घृणाको बादल बाक्लिँदै गएको हो। लोकतन्त्रको आवरणमा लुटतन्त्र फस्टाउँदै गएपछि राजनीतिप्रति घृणाका लप्काहरू ठोक्किरहेका छन् शासकहरूप्रति। सुशासन र समृद्धिको आकांक्षामाथि धब्बा लागेपछि नेतृत्वप्रति नागरिकको अविश्वासको बादल मडारिरहेको छ। लोकतन्त्रको मूल मर्ममाथि राजनीतिक नेतृत्वले नाफा घाटाको जोखाना गर्दा वैशाख 11 जनताले उत्साह प्रदर्शन गर्न नसकेका हुन्। शासन प्रशासनको दुष्चक्रले आक्रान्त नेपाली समाज यति बेला कोरोना महामारीले आजित छ। यस्तो विपत्तिको ख्याल नगरी सरकारले अध्यादेशको कार्ड फालेपछि नागरिकमा छनै निराशाको पारो बढेको छ। पछिल्लो सरकारी कदमले लोकतन्त्रको संस्थागत विकास भन्दा थप उपहास गरेको आम नागरिकको निष्कर्ष हो। यसर्थ जनचाहनामा लोकतन्त्रको मर्म र भावना अनुसार मुलुकलाई अघि बढाउँदै समृद्धिको लक्ष्य चुम्न लोकतन्त्र दिवसले सद्बुद्धि दिन सकोस्। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 48 पुगेको छ। बिहिबार उदयपुर, भोजपुर र जनकपुरमा 3 जनाको परीक्षणमा कोरोना संक्रमणको पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 48 पुगेको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणहरूमा उदयपुरकी 55 वर्षीय महिला, जनकपुरका 14 वर्षीय किशोर र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा परीक्षण गराएका एक युवामा कोरोना पोजिटिभ देखिएको हो। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 2 जनाको र साँझ मन्त्रालयले आफ्नो वेबसाइट मार्फत थप 1 जनामा कोरोना संक्रमणको पुष्टि गरेको हो। यस्तै बिहिबार नै थप 3 जना संक्रमित निको भएर घर फर्किएका छन्। यो सँगै निको भएर घर फर्कनेको संख्या 10 पुगेको छ। अहिलेसम्म पीसीआर स्वाब परीक्षण विधिबाट 9179 जनाको परीक्षण भएको छ। यसैगरी आरडीटी र्यापिड डायग्नोस्टिक टेस्ट विधिबाट 34523 जनाको
नमुना परीक्षण भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। अहिले देशभरि 10,573 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 4 र बाहिर 82 गरी 86 जना आइसोलेसनमा। सरकारले छिमेकी मुलुकहरूमा कोरोना भाइरसको जोखिमको अवस्था हेरेर लकडाउनका खोल्ने विषयमा निर्णय हुने बताएको छ। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले विश्वमा महामारीको रूपमा फैलिएको कोरोना संक्रमणको जोखिम नेपालमा पनि रहेकोले लकडाउन खोल्ने निर्णय एकपक्षीय रूपमा गर्न नसकिने बताउनु भएको हो। उहाँले छिमेकी मुलुकहरूमा कोरोना नियन्त्रण र जोखिमको अवस्था हेरेर लकडाउन खोल्ने या नखोल्ने विषयमा निर्णय हुने उल्लेख गर्नुभयो। अवस्था कस्तो छ त्यो नहेरिकन एकपक्षीय ढङ्गले यसमा निर्णय गर्ने स्थिति रहँदैन। उहाँले असंगठित क्षेत्रमा कार्यरत श्रमिकहरूलाई काममा आबद्ध गर्न आधारभूत उद्योग विकास निर्माणका काम र केही सेवा क्षेत्रहरूमा खुल्ला गर्ने तयारी सरकारले गरेको पनि उल्लेख गर्नुभयो। गत सोमबार बसेको मन्त्री परिषद बैठकले नवलपरासी, बर्दाघाट, सुस्ता, पश्चिम र दाङ जिल्लाको छुट जगमा नाप जाँचका लागि सम्बन्धित जिल्लाका नापी कार्यालयहरूलाई खटाउने निर्णय गरेको छ। यस्तै मुस्ताङ र काभ्रेपलाञ्चोक जिल्लाको जग्गा पुनः नाप जाँच गर्ने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 10 करोड अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। बैठकले नेपाल बाल संगठन र बाल मन्दिरसँग सम्बन्धित उच्च स्तरीय जाँचबुझ आयोगको म्याद 2077 वैशाख 20 गतेदेखि 1 महिना थप्ने निर्णय गरेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले घोषणा गरेको लकडाउनको आज 32औं दिन पुगेको छ। जारी लकडाउनका कारण आज पनि काठमाडौँ उपत्यका सहित देशैभरका सहर बजार सुनसान रहेका छन्। नेपालमा कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले गत चैत्र 11 गतेबाट लकडाउन जारी गरेको थियो। चैत्र 11 गते बिहान 6 बजेबाट सुरु हुने गरी जारी गरिएको लकडाउनको समय पटक पटक थप गरेर वैशाख 15 गतेसम्म पुर्याएको छ। लकडाउनमा अत्यावश्यक र पास बाहेक सवारी बाहेक अन्य साधनहरू सञ्चालन भएका छैनन्। अत्यावश्यक काम बाहेक बाहिर हिँडुल गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएर छाड्ने गरेको छ। लकडाउनको समयमा पनि उपत्यका छाडेर बाहिरिनेको संख्यामा भने कमी आउन सकेको छैन। सवारी साधन बन्द भए पनि हिँडेरै गन्तव्य जानेहरूको संख्या अत्याधिक रहेको छ। उपत्यकाका भिडभाड हुने ठाउँहरू सुनसान रहे पनि भित्री गल्लीहरूमा केही खाद्यान्न पसल र तरकारी पसल भने बिहान बेलुका खुल्ने गरेका छन्। लकडाउनले दैनिक ज्याला मजदुरी गर्ने मजदुरहरूलाई समस्या पनि भएको छ। यसैगरी उपत्यका छाड्नेको लर्को र काठमाडौँ उपत्यका बाहिर जानेहरूको भिडका कारण लकडाउनलाई कडाइका साथ पालना पनि गरिएको छ। 77 वटा जिल्ला र साथै प्रदेशका सहर बजार सुनसान छन्। जारी लकडाउनमा राजमार्गमा पनि अत्यावश्यक बाहेकका सवारी साधनलाई चल्न दिइएको छैन। विकासको नाममा प्रकृतिमाथिको दोहन अत्याधिक हुँदा वातावरणीय समस्याहरू चुलिँदै गएका छन्। औद्योगिकरण, निर्माण लगायतका कारण प्रदूषणमा अत्याधिक वृद्धि मात्र होइन, पारिस्थितिकसम्म प्रणालीमा समेत गम्भीर असर पुग्दै आएको छ। तर अहिले कोरोना महामारीको कारण विश्वका अधिकांश मुलुक लकडाउनमा बसेका छन्। लकडाउनले मानिसलाई घरमै थुने पनि औद्योगिक तथा निर्माण कार्य न्यून हुँदा प्रकृतिलाई भने गजबको राहत मिलेको छ। संक्रमणको उच्च जोखिम बढेपछि विश्वका अधिकांश मुलुकमा लकडाउन गरिएको छ। लकडाउन भएपछि औद्योगिक उत्पादन, पूर्वाधार, आयोजना, निर्माण, सडक तथा हवाई सेवा बन्द, सभा सम्मेलन लगायतका विविध मानवीय क्रियाकलाप न्यून भएका छन्। सडकहरूमा गाडी गुडेका छैनन्, कल कारखानाहरू बन्द छन्, भवन निर्माण ठप्प छ, मानिसहरू घरभित्रै बस्न बाध्य छन्। प्रदूषणका मुख्य कारकहरू एक प्रकारले निलम्बन गरिएका छन्, जसका कारण प्रदूषणको कमी आएको छ। यस्तै वायु प्रदूषण, ध्वनि प्रदूषण, सवारी जामले अस्त व्यस्त हुने काठमाडौँ उपत्यकाले पनि राहत पाएको महसुस हुन थालेको छ।
अहिले यो कोभिड-19 को असरले गर्दाखेरि संसारभरि लकडाउन भइराखेको छ। 1-1.5 महिनादेखिको बन्दीको अवस्था हेर्दा पृथ्वी वातावरण यो चाहिँ नि रिजुभिनेट भएर आफै नै सुध्रिँदै गएर सुधारोन्मुख देखिएको छ। वातावरण आपसे आप प्रकृतिले बनाएर सफा हुँदै गएको स्थिति भेटिरहेछौँ। विगत 30 वर्ष अघिको काठमाडौँ उपत्यकाको अवस्था लकडाउनले पुनरावृत्त गराएको छ। उपत्यकाले यति बेला मुक्तिको श्वास फेरिरहेको छ। उपत्यकाको प्रदूषण पनि ह्वात्तै घटेको छ। उपत्यका विश्वका प्रदूषण उच्च रहेको भित्र पर्दछ। गत वर्षमा विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड भन्दा 6 गुणा बढीसम्म प्रदूषण भएको रेकर्ड छ। तर यति बेला अत्याधिक प्रदूषण हुने उपत्यका यति बेला सुन्दर, सफा र स्वस्थ छ। मनोरम दृश्य मात्रै होइन, पारिस्थितिक प्रणालीमा समेत केही सुधारका संकेत देखिएका छन्। धेरैवटा यस्तो इक्जाम्पलहरू देखिरहेका छौँ जसले गर्दा चाहिँ प्रकृतिले चाहिँ सास फेर्न पाएको, प्रकृति आफ्नो पुरानो र राम्रो स्वरूपमा चाहिँ फर्किरहेको त्यस्तो उदाहरणहरू चाहिँ हामीले देखिरहेका छौँ। जति पनि पृथ्वीलाई यो नराम्रो असरहरू पुगिरहेको छ, जति पनि वातावरणमा चाहिँ ह्रास आइरहेको थियो, त्यसको मुख्य कारण चाहिँ हामी मानिसहरूको गतिविधि नै रहेछ। र हामीले अलिकति पनि आफ्नो गतिविधिलाई कम गर्यौँ भने चाहिँ प्रकृति आफ्नो स्वरूपमा फर्किन चाहिँ टाइम लाग्दो रहेनछ भन्ने कुरा बुझिरहेका छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा पनि हो। वातावरण आफै सास फेर्दैछ। सयौं वर्षपछि यसले रिलिफ पाएको छ। जथाभावी सडकमा जुन प्लास्टिकका पोकाहरू हुन्थे तिनीहरू कन्ट्रोल भएको छ। वायु प्रदूषण एकदमै राम्रो भएको छ। WHO को गाइडलाइन भन्दा धेरै राम्रो भएको छ। भिजिबिलिटी एकदम हाई भएको छ। वन जंगलमा वन्य जन्तुहरू निर्वाध रूपमा हिँड्न थालेका छन्। समग्रमा भन्दा प्राकृतिक पक्षबाट एकदमै राम्रो रिलिफ भएको छ। विकासको नाममा भएका मनलाग्दी विकासे दोहनले उपत्यका लगायत सबैतिर वातावरणीय खलल आएको थियो। कोरोना भाइरसका कारण औद्योगिक धन्दा, कल कारखाना, विकास निर्माणका कार्य सबै रोकिँदा प्रकृतिलाई राहत मिलेको छ। यद्यपि मानिस घर भित्रै थुनिएका छन्, तर प्राकृतिक सम्पदामाथि न्याय भएको छ। लकडाउन पछिको प्रकृतिमा आएको परिवर्तनले अब विकास गर्दा वातावरणीय पक्षलाई विशेष जोड दिनुपर्छ भन्ने सत्यतालाई अनुभव सिद्ध गरेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। प्रधानमन्त्री तथा मन्त्रीहरूलाई गाली गलौज गरेको आरोपमा पूर्व सचिव भीम उपाध्यायलाई 3 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। थप अनुसन्धानका लागि उपाध्यायलाई 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले बिहिबार अनुमति दिएको हो। उपाध्याय विरुद्ध 3 ठाउँमा उजुरी आएपछि अदालतबाट पक्राउ पूर्जी लिएर नियन्त्रणमा लिएको थियो। सामाजिक सञ्जालमा प्रधानमन्त्री, मन्त्री लगायत अन्य संघ संस्था विरुद्ध गाली गरेको आरोपमा उपाध्यायलाई नेपाल प्रहरीको साइबर ब्युरो टोलीले बुधबार साँझ पक्राउ गरेको थियो। नेपाली कांग्रेसले पूर्व सचिव उपाध्यायलाई पक्राउ गरेको भन्दै विरोध गरेको छ। नेपाली कांग्रेसले बिहिबार एक विज्ञप्ति जारी गर्दै संविधानले दिएको स्वतन्त्रताको हकलाई वर्तमान सरकारले कुण्ठित गर्ने प्रयास गरेको आरोप लगाएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले लकडाउन गरेको 1 महिना पूरा भएको छ। लकडाउनका कारण नेपालका सीमा नाकादेखि हवाई सेवा समेत ठप्प पारिएको छ। अत्यावश्यक सामग्री बोकेका मालवाहक गाडीहरूको आवत जावत केही सहज भए पनि सहज रूपमा भने ढुवानी हुन सकिरहेको छैन, जसले गर्दा उपभोग्य सामग्रीहरूमा असहजता देखिन थालेको छ। यस्तो परिस्थितिमा स्थानीय तहले पनि यसको परिपूर्तिका लागि विभिन्न उपायहरू अवलम्बन गर्दै यसको परिपूर्ति गराउन थालेका छन्। महामारीको जोखिम बढेपछि स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्र प्रवेश गर्नेलाई रोक्ने वा क्वारेन्टाइनमा राख्नेदेखि उनीहरूको स्वास्थ्य परीक्षण गर्नेसम्मका काम गराइरहेका छन् भने राहतका कार्यक्रमलाई समेत तीव्रता दिइरहेका छन्। यसै क्रममा सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाले पनि यसको व्यवस्थापन र भारत तथा तेस्रो मुलुकबाट आउने नागरिकलाई व्यवस्थापन गर्ने जिल्लाको सीमा नाकामा कडाई गर्नुका साथै बाहिरबाट आउने सामग्रीहरूको व्यवस्थापन गरेका छन्। विशेष गरी हाम्रो मेन बाटो भनेको धनगढीबाट हुँदै बैतडी खोर्पेबाट हाम्रो बिथरचिर गाउँपालिकामा मिल्ने जो मेन बाटो छ त्यो बाटोमा एकदमै
कडाइका साथ बिथरचिर गाउँपालिका चाहिँ लागि परेको छ हजुर र त्यसै गरी जो सीमा क्षेत्रमा प्रहरीलाई एकदमै बाक्लो तरिकाले चाहिँ प्रहरी लागिराख्नु भएको छ भने स्थानीय निकायले पनि त्यहाँका युवाहरूलाई स्वयंसेवकको रूपमा चाहिँ राखेर बाहिर जिल्लाका जो व्यक्तिहरू भित्र चाहिँ आउन दिएको अहिलेसम्म अवस्था चाहिँ छैन। यस्तै गण्डकी प्रदेश अन्तर्गत रहेको बागलुङ जिल्ला पनि कोरोनाको प्रभाव देखिएपछि विभिन्न जिल्लाबाट एक ठाउँबाट अर्को ठाउँमा काम गर्दै आएका मजदुरहरूको बिचल्ली भएको छ। लकडाउन लागू भएपछि काम रोकिएको छ, भएको खर्च सकिएको छ। घर जान पाए हुन्थ्यो भनेर उनीहरू स्थानीय प्रहरी प्रशासनसँग आग्रह गरिरहेका छन्। स्थानीय अगुवाहरूले प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिको सहयोगमा कुनै साधन जुटाएर घर पठाउने गरिरहेको पनि छन्। वडागत रूपमा तथ्याङ्क सङ्कलन गरेर जो जिल्ला मजदुरी नगरिकन हातमुख जोड्नलाई समस्या छ उनीहरूको तथ्याङ्क सङ्कलन गरेर पहिलो चरणमा बागलुङका सबै स्थानीय निकायले वडागत रूपमा तथ्याङ्क सङ्कलन गरेर खाद्यान्न वितरण गरेका थिए र बागलुङ बजारकै कुरा गर्दा बागलुङ नगरपालिकाले बागलुङ जेसिसको सहकार्यमा र बागलुङ उद्योग वाणिज्य सङ्घको पहलमा फुड ब्याङ्क स्थापना गरिएको थियो र फुड ब्याङ्कमा विभिन्न नगरपालिका लगायत विभिन्न सहयोगीहरूले सहयोग गर्नु भएको रासनहरूलाई त्यो फुड ब्याङ्कमा राखिएको छ र आवश्यक परेर माग्न आउनेहरूलाई पनि त्यो फुड ब्याङ्क मार्फत खाद्यान्न उपलब्ध गराइएको छ। अहिलेको अवस्थामा समग्र जिल्ला तथा स्थानीय निकायमा रहेका दैनिक मजदुरलाई तथा सर्वसाधारणलाई सर्वसुलभ तरिकाले परिचालन गर्न स्थानीय निकायको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। कोभिड संक्रमणलाई रोकथाम गर्नका लागि सरकारले मुलुकलाई लकडाउन गरेको जारी लकडाउनको आज 32औं दिन पुगिसकेको छ। यो अवस्थासम्म आइपुग्दाखेरि नेपालमा कोरोना संक्रमितबाट उपचार पश्चात घर फर्किनेको संख्या 10 पुगिसकेको छ भने सरकारले यो संक्रमणलाई नियन्त्रण गर्नका लागि रोकथाम गर्नका लागि मुलुकलाई जुन प्रकारले लकडाउन गरेको छ, अब दोस्रो महिनामा प्रवेश गरिरहँदाखेरि सरकारले जुन एउटा लकडाउनलाई अस्त्रको रूपमा प्रयोग गरेको थियो, यो रणनीतिलाई प्रयोग गरिरहँदा अब लकडाउनलाई खुकुलो बनाउने वा यसलाई परिमार्जित गर्ने भन्ने स्पष्ट सोच सरकारले अझ पनि बाहिर ल्याउन नसकेको अवस्था छ। दोस्रो महिनामा हामी प्रवेश गरिरहँदाखेरि समग्र रूपमा अब दैनिक ज्याला मजदुरी गर्ने आम मानिसको जनजीवन निकै कष्टकर बनिसकेको छ भने लकडाउनको कडाई अझ अगाडि बढिरहेको छ। समग्र रूपमा विभिन्न जिल्लाको अपडेट हामीले यहाँहरूलाई दिइरहेका छौँ। हामी यति बेलामा जुम्लातर्फ लाग्दैछौँ। जुम्लाबाट हाम्रा सहकर्मी देवी कृष्ण अधिकारी यति बेला हामीसँग प्रत्यक्ष हुनुहुन्छ। देवीजी, हजुर, आज लकडाउनको 32औं दिनमा छौँ। जुम्ला भन्ने बित्तिकै अलिकति त्यहाँको जुन भौगोलिक बनावट छ अलिकति विकट जस्तो पनि मानिन्छ। अहिले लकडाउनको कार्यान्वयनता जुम्लामा के कसरी भएको छ, आजसम्म आइपुग्दाखेरि त्यहाँको पछिल्लो अवस्था के कस्तो छ, जानकारी दिनुहोस् न। अहिले चाहिँ जुम्लामा लकडाउन निरन्तर चलिरहेको छ। त्यो देशैभरि जुन हिसाबले चलिरहेको छ जुम्लामा पनि चलिरहेको छ र यो हामी दोस्रो महिनामा लकडाउनको दोस्रो महिनामा प्रवेश गरिरहँदा जुम्लामा अहिलेसम्म कोरोनाको परीक्षणहरू थुप्रै भए र त्यसबाट कुनै पोजिटिभ केसहरू चाहिँ बाहिर आएका छैनन्। लकडाउन सामान्य रूपले चलिरहेको छ र यहाँ चाहिँ विशेष कडाई गरिएको छ। यहाँका सीमा नाकाहरू जसरी जाजरकोटबाट आउने नाकाहरूमा पनि एकदम कडाई गरिएको छ। स्वास्थ्य हेल्थ डेस्क राखिएको छ। त्यसै गरी कालीकोटबाट प्रवेश गर्ने नागमोमा पनि एकदम कडाइका साथ चेक जाँच गरिएको छ र बाहिरबाट आउने मान्छेहरूलाई एकदम नियन्त्रित गरिएको छ। र अहिले पछिल्लो समयमा काठमाडौँ लगायतका क्षेत्रहरूमा अलपत्र परेका केही मानिसहरू कर्णाली मतलब जुम्लावासीहरू चाहिँ लाई अहिले प्रशासनले समन्वय गरेर यहाँ ल्याउने पहल चाहिँ गरिराखेको छ र यसले चाहिँ उहाँहरू यहाँ आइसकेपछि करिब 14 दिनको क्वारेन्टाइनको व्यवस्था गरेर मात्रै उहाँहरूलाई बाहिर छोड्ने भन्ने व्यवस्था गरिरहेको छ र अहिले लकडाउन चाहिँ यहाँ कडाइका साथ पालना भइरहेको छ। हजुर, अब अलिकति सडक सञ्जालबाट पनि टाढा मानिन्छ जुम्ला। धेरै जसो ठाउँमा त्यहाँनिर जसो बजारकै कुराकानी गर्नु पर्दाखेरि दैनिक रूपमा चाहिने नुन, तेल, चामल लगायत यस्ता सरसामग्रीको त्यहाँ अभाव छ वा छैन, के छ अवस्था? खाद्यान्नको अवस्था चाहिँ अहिले यहाँ विभिन्न स्थानीय निकायहरूले पनि खाद्य बैङ्कहरूको स्थापना गरेका छन् र अहिले यहाँ चाहिँ खाद्य सङ्कट खास गरी देखिने तत्कालै चाहिँ समस्या छैन। किन भन्दा यो उब्जनी हुने ठाउँ हो। यहाँ कृषि पेसामा आबद्ध किसानहरू थुप्रै छन् र यो कृषि निर्भर
जिल्लाको रूपमा पनि चिनिन्छ। केही छोटमोट रूपमा यहाँ खाद्यको समस्या देखिन सक्ने सम्भावना पनि रहन्छ र त्यसका लागि पूर्व तयारीका रूपमा सबै स्थानीय तहहरूले चाहिँ खाद्य बैङ्कको स्थापना गरेका छन् र राहतहरू पनि वितरण गरिरहेका छन्। त्यसले गर्दा यहाँ खाद्य सङ्कट हुने सम्भावना चाहिँ अहिले तत्काललाई छैन। किन भन्दा जुम्ला चाहिँ सडक सञ्जालसँग जोडिएको छ र सडक सञ्जाल यहाँ भएको हुनाले खाद्यान्न पनि अहिले लगभग आपूर्ति चाहिँ भइरहेकै छ। यसले गर्दा तत्काल चाहिँ यहाँ खाद्य समस्या हुने, खाद्य सङ्कट हुने चाहिँ अवस्था छैन अहिले। यो समग्रै जुम्लाको अवस्था हो? दैनिक खाद्य अहिले स्टकमै भइरहेको, त्यस्तो समस्या नभएको भित्री ठाउँहरूमा पनि उपलब्ध छ तपाईँले अहिले अपडेट गराइरहँदा? यहाँ चाहिँ अहिले खाद्य बैङ्कहरू सबै स्थानीय निकायहरूले अब पछि कुनै समस्या आउन सक्छ, यहाँ खाद्य सङ्कट हुन सक्छ भन्ने विषयमा चाहिँ स्थानीय निकायहरूले एकदमै ध्यान पुर्याएर सबै स्थानीय निकायहरूले खाद्य बैङ्कहरूको स्थापना गरेका छन्। यसले गर्दा चाहिँ कुनै पनि स्थानीय निकायमा कसैले पनि अहिले चाहिँ तत्काल भोकमरीमा पर्नुपर्ने अवस्था छैन र केही समयसम्म यो कृषि निर्भर जिल्ला भएको हुनाले पनि यहाँ चाहिँ अब खाद्यको समस्या त्यति आउँदैन। किन भन्दा किसानहरू अहिले पनि काम गरिरहेकै छन् र खेतबारीमा काम अहिले पनि चलिरहेकै छ, खेती उब्जाउका कामहरू पनि यहाँ भइरहेकै छन्। त्यसले गर्दा समग्र अहिले कृषिमा त्यहाँको असर कस्तो परेको छ? जस्तो उब्जनीहरू भित्र्याउने बेला छ, हिउँदे बालीलाई भित्र्याउने समय पनि थियो यो, र केही दिन अगाडि जस्तो वर्षा पनि भएको थियो, त्यहाँको मौसम समग्रमा के कस्तो छ र कृषकहरूको मर्का के छ यति बेलामा जुम्लामा? अहिले चाहिँ अब कामहरू यो गहुँहरू जौहरू चाहिँ लगभग भित्र्याउने बेला त भएको छैन। यहाँ चाहिँ अब अलि पछि चिसो मौसमले गर्दाखेरि चाहिँ अलि ढिलो नै हुन्छ र अहिले कृषिमा काम चाहिँ लगातार भइरहेकै छ। अब स्याउहरू काटछाटको कामहरू पनि यहाँ अलि अगाडि नै सम्पन्न भएको थियो। अहिले सबै किसानहरू चाहिँ आफ्नो खेतबारीमा काम चाहिँ गरिरहेकै अवस्था छ, गोडमेलको कामहरू चलिरहेको छ। अब धानको बिउ चाहिँ बेलामा छरिएको छ र त्यस सम्बन्धी कामहरू पनि लगभग चलिरहेकै छ। र अहिले चाहिँ यहाँ खास गरी समस्या परेको भनेको यो जडीबुटीको हब मानिन्छ जुम्ला। त्यसले गर्दा चाहिँ अहिले यो जुन कोरोना भाइरसको कारणले गर्दा लकडाउन छ, यस कारणले गर्दा चाहिँ जडीबुटी यार्सा गुम्बा टिप्ने लगायतका कामहरू चाहिँ अहिले हुन सकिरहेको छैन। अब यहाँको मुख्य आमदानीको स्रोत चाहिँ यार्सा गुम्बा र जङ्गली जडीबुटी सङ्कलन नै थियो र त्यो चाहिँ अहिले बन्द हुने अवस्थामा छ। त्यसले गर्दा यहाँको आर्थिक अवस्था चाहिँ अलिकति असर पर्छ कि भन्ने सम्भावना चाहिँ छ। अरू स्वास्थ्य परीक्षण के कसरी अगाडि बढिरहेको छ? के जवाबहरू छ वा छैन? स्वास्थ्य सामग्रीको उपलब्धता के कस्तो छ? स्वास्थ्य परीक्षण चाहिँ यहाँ अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ र यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सम्भावित जुन कोरोना सङ्क्रमितको सम्भावित व्यक्तिहरू देखिनुहुन्छ उहाँहरूलाई परीक्षणका लागि एकदम तन्तन तयार रहेर बसेको छ र कुनै ठाउँमा त्यस्तो शङ्कास्पद केसहरू देखियो भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट टोली खटिएर जाने गरेको छ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले घर दैलो कार्यक्रम पनि सञ्चालन गरेको थियो केही समय अगाडि यो कोरोना सङ्क्रमणको लागि बाट कसरी बच्ने भन्ने विषयमा चाहिँ परीक्षण गर्नको निम्ति घर दैलो कार्यक्रम सञ्चालन गरेको थियो र अहिले स्वास्थ्य सामग्रीको अवस्था लगभग सबै क्षेत्रमा सबै अस्थायी हेल्थ डेस्कहरू जहाँ स्थापना भएका छन् त्यहाँ पिपी सामग्री पुगेको छ र ऱ्यापिड टेस्ट किट पनि अहिले लगभग जुम्लामा रहेको कुरा चाहिँ जानकारी प्राप्त भएको थियो। के छ क्वारेन्टाइनमा कति मानिसहरू बसिरहेका छन्? त्यो सङ्ख्यामा वृद्धि भएछ वा छैन? यो लकडाउनभित्रै पनि घरमा बसिरहँदाखेरि त्यहाँका आम मानिसहरूले सामाजिक दूरी वा त्यो बजारसम्म निस्कँदाखेरि घर गाउँमा कृषि गरिरहेका छन्, जस्तो खेतबारीमा काम गरिरहेका छन् भन्नुभयो यहाँले, त्यो समयमा पनि उनीहरूले सामाजिक दूरीहरूलाई परिपालना गरेका छन् वा छैनन्? के छ अवस्था? अहिले चाहिँ जुम्लामा सबै स्थानीय निकायहरूले क्वारेन्टाइनको व्यवस्था गरेका छन्। जो चाहिँ बाहिरबाट आउनु भएको छ, विदेशबाट आउनु भएको र विशेष गरी यहाँ चाहिँ इन्डियाबाट भारतबाट आउने मान्छेहरू चाहिँ अलिक बढी हुने हुनाले भारतबाट आएका मान्छेहरू सबैको यहाँ चाहिँ स्वाब सङ्कलन गरेर काठमाडौँ पठाइएको थियो। 324 जनाको एकपटक चाहिँ काठमाडौँमा स्वाब परीक्षणका लागि पठाइएको थियो। उनीहरू सबैको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ, कुनै पनि सङ्क्रमण देखिएको छैन। र अहिले चाहिँ अब जुन कृषिमा काम गर्ने मान्छेहरू
हुनुहुन्छ, कृषि पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई सचेतनाका कार्यक्रमहरू चाहिँ स्थानीय निकायले पनि सञ्चालन गरिरहेका छन् र यसमा चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका सम्बन्धित निकायहरू, स्थानीय निकायहरू, विभिन्न स्वास्थ्य संस्था र सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई कसरी सुरक्षित रहने भन्ने विषयमा चाहिँ जानकारी गराइराख्नु भएको छ। जस्तो अहिले तपाईँको जङ्गलतिर स्याउला पिरेल पस्ने समय पनि थियो र त्यसलाई चाहिँ बन्द गरेका छन् र जुन खेतबारीमा काम हुन्छ त्यो चाहिँ धेरै समूहमा गर्नु पर्दैन, 1-2 जनाले गर्ने भएको हुनाले त्यो काम चाहिँ चलिरहेको छ र जुन सामूहिक रूपमा जमघट हुने कार्यक्रमहरू र सामूहिक रूपमा भेला हुने जस्तो खाले कार्यक्रमहरू हुन्छन् यिनीहरूलाई चाहिँ अहिले बन्द गरिएको छ। राहतको सवालमा के हुँदैछ? त्यहाँ धेरै ठाउँमा चाहिँ राहतमा अनियमितता भयो भन्ने गुनासो पनि आएको छ, विपन्न वर्ग वा लक्षित वर्गले पाएनन् भन्ने गुनासो पनि आइरहेको छ। त्यहाँको स्थानीय प्रशासनले नगरपालिकाहरूले कसरी यसलाई एकद्वार प्रणालीबाट अगाडि लगेका छन् वा छैनन्, के छ अवस्था? राहत वितरणको सन्दर्भमा चाहिँ अहिले सबै स्थानीय निकायहरूले राहत लगभग वितरण गरिरहेको अवस्था छ। कुनैले चाहिँ अब सबै घरधुरीहरूलाई जस्तो हिमा गाउँपालिका रहेको थियो, यहाँ हिमा गाउँपालिकाले चाहिँ सम्पूर्ण गाउँपालिकाभित्रका सबै घरधुरीहरूलाई एकमुष्ट रूपमा 30 केजी चामल र 25 केजी नुन वितरण गरेको थियो र यस्तै अन्य स्थानीय तहहरूले चाहिँ आवश्यकताको आधारमा मात्रै वितरण गरेका छन् भने हिमा गाउँपालिकाले सम्पूर्ण घरधुरीहरूलाई नै वितरण गरेको छ र त्यसको केही आलोचना पनि भयो। तत्काल अहिले राहत वितरण गर्न आवश्यक थिएन भन्ने कुरा पनि विभिन्न निकायहरूबाट उठ्यो र सामाजिक सञ्जालमा पनि यसले बढी ठाउँ लियो र त्यहाँ चाहिँ नुन वितरण गरिएको थियो। नेपाल साल्ट ट्रेडिङ कर्पोरेसनबाट खरिद गरेको नुन वितरण गरिएको थियो 25 केजीको नुन। त्यो नुन चाहिँ म्याद गुज्रिएको नुन रहेछ, 2 वर्ष म्याद नआएको नुन वितरण गरेको हुनाले त्यसले चाहिँ अलिक विवादित रूप लिएको थियो र अन्य निकायहरूले जस्तो चन्दनाथ नगरपालिका, घोटीचौर गाउँपालिका, पातरासी गाउँपालिका, तातोपानी गाउँपालिका लगायतका निकायहरूले चाहिँ गरिबहरू पहिचान गरेर जसलाई अहिले तत्काल खाजानाको आवश्यकता रहेको छ, जसलाई दैनिक जीविकोपार्जन गर्न गाह्रो भएको छ, उहाँहरूलाई चाहिँ वितरण गरिराख्नु भएको अवस्था छ। हवस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। अपडेट दिँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो जुम्लाबाट हाम्रा सहकर्मी देवी कृष्ण अधिकारी। जुम्लाको कुराकानी गर्ने हो भने जडीबुटीको हब मानिन्छ त्यहाँ र अझ कृषिलाई हेर्ने भने यार्सा गुम्बा टिपेर त्यहाँका आम मानिसहरूले वर्षभरि पुग्ने दैनिक उपार्जन पनि गर्न सक्छन् र अहिले लकडाउनको कारणता त्यहाँ भइरहँदाखेरि आर्थिक अभाव त्यस्तो केही पनि छैन, समन्वय रूपमा लकडाउनको कारणता भइरहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब हामी लाग्दैछौँ म्याग्दीतर्फ। म्याग्दीको अवस्था के छ? यति बेलामा हाम्रा सहकर्मी सन्दीप शर्मा हुनुहुन्छ। सन्दीपजी, हजुर, के छ लकडाउनको पूर्ण कार्यान्वयन भएको छ वा छैन? कडाई हुँदैछ वा केही खुकुलो हुँदैछ? 32औं दिनसम्म आइपुग्दाखेरि म्याग्दीको अवस्था के छ? म्याग्दीमा लकडाउनको अवस्था एकदमै भन्नुपर्दा सरकारले भने जस्तै नै कार्यान्वयनमा आएको छ। यद्यपि जिल्लाभित्र भने फाटफुट केही बिरामीहरू परेको अवस्थामा मान्छेहरू अस्पताल आउने जाने यो काम चाहिँ भइरहेको छ। यो म्याग्दी जिल्लामा क्वारेन्टाइनको व्यवस्था अनि बाहिर जिल्लाबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने यो काम चाहिँ गरिरहेको छ। सडकमा अहिले जो अलपत्र परेका मजदुरहरू, नागरिकहरू पैदल हिँडिरहेको दृश्य देख्न सकिन्छ कि सकिँदैन? के छ अवस्था? यस्तो केही समय अगाडिसम्म चाहिँ म्याग्दीबाट चाहिँ बाहिर जिल्लामा जाने पर्यटकहरू अनि मजदुरहरू चाहिँ थिए, तर तिनीहरूलाई उद्धार गरेर चाहिँ पठाइसकिएको छ। उद्धार गरेर यहाँको प्रशासन, यहाँका समाजसेवी व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्था, यहाँको राजनीतिक दलहरूको सहकार्यमा तिनीहरूलाई चाहिँ यहाँबाट उद्धार गरेर आफ्नो आफ्नो जिल्लातिर पठाउने काम चाहिँ गरिराखेको छ। हजुर, स्वास्थ्य परीक्षणको दायरालाई अहिले फराकिलो बनाएको छ सरकारले। विभिन्न किट्सहरूको व्यवस्था र सँगै विभिन्न विधिबाट परीक्षण गरिरहँदाखेरि म्याग्दीमा अहिलेसम्मको परीक्षणको के छ रिजल्ट? अहिलेसम्मको परीक्षण हेर्दाखेरि इसिआर टेस्ट चाहिँ 15 जनाको गरेको छ भने आरडिटी टेस्ट 154 जनाको टेस्ट गरिसकेको छ म्याग्दीमा। त्यसै गरी क्वारेन्टाइन चाहिँ म्याग्दी जिल्लाभरिको बेडहरू चाहिँ
73वटा बेडहरू चाहिँ तयार बनाएर राखिएको छ भने अहिले 17 जना चाहिँ म्याग्दी जिल्लाभरिमा क्वारेन्टाइनमा बसेको अवस्था छ। क्वारेन्टाइनमा बस्नेहरूको स्वास्थ्य अवस्था के कस्तो छ? अहिले सबैको सामान्य नै छ। क्वारेन्टाइनमा बस्नेहरूको उही बाहिर जिल्लाबाट आएका मान्छेहरू, विदेशबाट आएकाहरूलाई चाहिँ पहिचान गरी तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने काम चाहिँ भएको छ। छिमेकी जिल्ला बागलुङ, पर्वत, पोखरा हुँदै आएकालाई पनि यहाँ क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ मिलाएको छ भने अलि बढी रूपमा चाहिँ सोसियल युथहरूलाई चाहिँ राखेर भोलिन्टियर रूपमा चाहिँ त्यहाँ खटाएर तिनीहरूको डाटा निकाल्ने कामहरू पनि यहाँको गाउँपालिका, स्थानीय तह, नगरपालिका सबै मिलेर समन्वय समिति सबैसँग चाहिँ सहकार्य गरेर एकदम अगाडि चाहिँ बढिरहेको अवस्था छ। अहिले के छ जस्तो अब लकडाउनको समय थप भइरहँदाखेरि सरकारले चौथो पटक थप्दाखेरि अब 15 गते सकिँदैछ, 1-2 दिनमा सकिरहेको छ यो समय भनेपछि थप त्यहाँको जनजीवनलाई सहज बनाउनका लागि केही अब जस्तो राहतका प्याकेजहरू वा अन्य केही प्रकारका निर्णयहरू गरेको छ छैन? त्यहाँको प्रदेश सरकार कतिको यो समयमा खटिरहेको छ, के छ अवस्था? यहाँ राहतको प्याकेजहरू चाहिँ एकद्वार रूपमा चाहिँ वितरण गर्ने भनेर जिल्लामा चाहिँ त्यो राहत व्यवस्थापन समिति चाहिँ निर्माण गरिएको छ। सिडिओ यहाँको सरकारवालाहरूको नेतृत्वमा भने त्यहाँ चाहिँ सङ्कलन भइरहेको छ र कतिपय ठाउँहरूमा लाइन्स लियो अनि यस्ता अरू संस्थाहरूले चाहिँ गएर त्यहाँ काम गर्ने खटिने युवा सञ्जाल युथ एनवाइसी भन्ने एउटा युवाहरूको चाहिँ संस्था छ। ती संस्थाहरूले जाने गएर चाहिँ खटिने कामहरू चाहिँ गरिरहेका छन्। अनि यो राहत वितरणको कार्यक्रममा यसको लागि चाहिँ स्थानीय सरकारले पनि रौगङ्गाले पनि राहत वितरण गरिसकेको छ भने मालिकाले पनि मङ्गलाले पनि राहत वितरण गरिरहेको छ। जस यहाँका गरिबहरूको पहिचानहरू गरेर यी मजदुरहरूको पहिचान गरेर राहत वितरण गर्ने काम भइरहेको छ। समाजसेवीहरूले पनि राहत वितरण गरिरहेको देख्न सकिन्छ भने यहाँ बाहिर बस्ने जस्तै पशुहरूलाई चाहिँ यहाँ अब बजारमा हिँड्ने पशुहरूलाई पनि अब मान्छे नभइसके पछाडि बजारमा ती पशुहरूलाई चाहिँ चौपायाहरू गाई कुकुरहरूलाई पनि यहाँ खाना खुवाउने काम चाहिँ लियोले गरिरहेको छ, के अरे लाइन्सले गरिरहेको छ, सरी लियो भन्छु। अनि त्यसरी चाहिँ अगाडि बढिरहेका छन्। सन्दीपजी, जस्तो अहिले त्यहाँनिर जुन जसरी एउटा लकडाउनको पालना भइरहँदाखेरि राहतको सवालको कुरा गरिरहँदाखेरि त्यहाँ राहत दिने र लिने बीच सामाजिक दूरीलाई कायम भएको छ कि छैन? समग्र बजारमा खुल्ने समयमा पनि जो व्यवसायी हुन्छन् र जो सामान लिन खरिद गर्न गएका हुन्छन् उनीहरू बीच पनि त्यो सामाजिक दूरीलाई चाहिँ कार्यान्वयन गरेको छ वा छैन, के छ अवस्था? सामाजिक दूरीको चाहिँ कायम भएको छ। यो जोस रातको कुराहरू हेर्दाखेरि चाहिँ यहाँ चाहिँ प्रभावकारी नै देखिन्छ। त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो कुनै पनि डाटा खान पाएका छैनौँ, हामीलाई समस्या छ भन्ने चाहिँ त्यस्तो चाहिँ बाहिर निस्किसकेको छैन। ग्रामीण भेगहरूमा धेरै जनताहरू त ग्रामीण भेगहरू छन्। यहाँको यो कृषि उत्पादनले पनि मकै, ढिँडो, पिठो उत्पादन बढी हुने ठाउँ हो। यो मकै उत्पादन हुने, कोदो उत्पादन बढी हुने ठाउँ हो। यहाँका गाउँका कृषकहरूले चाहिँ आफूले उत्पादन गरेको कोदो, ढिँडो, मकै खाइरहेका छन्। अहिले त्यस्तो अवस्था छ। त्यस्तो त सामान्य नै छ। अहिले त जस सोसल डिस्टेन्स चाहिँ कायम नै गरेको छ राहत वितरण गर्दाखेरि पनि। त्यहाँको बजारमा जस्तो जुन अहिले सेनिटाइजर, मास्क एकदमै प्रमुखताका साथमा प्रयोग गर्नु भनेर जसरी सरकारले र चिकित्सकहरूले अपिल गरेका छन्, यसका लागि बजारमा त्यसको अभाव छ वा छैन? अस्पतालहरूमा, औषधि पसलहरूमा सेनिटाइज र मास्कको विषयमा सेनिटाइज भने केही औषधि पसलहरूमा पाइन्छ, तर त्यसको मूल्यमा चाहिँ समस्या छ। 230-260 पर्छ। पहिला त्यो सेनिटाइजरलाई यस्तै खालको सेनिटाइजरलाई किन्दाखेरि चाहिँ 35-50-60 रुपियाँमा पाइन्थ्यो भने अहिले त्यो चाहिँ महँगी चाहिँ छ। अनि यो मास्कको विषयमा त यो जुन हामीले प्रयोग गर्ने त्यो पेपर मास्क हुन्छ, त्यो डक्टरहरूले प्रयोग गर्ने त्यो मास्क चाहिँ छैन। अर्को कपडाको मास्कहरू चाहिँ यहीँका स्थानीय पनि भए पनि उत्पादन गरेर भए पनि प्रयोग गरिरहेका छन्। मास्कको विषयमा यो अलिकति समस्या नै छ भनौँ।
मास्क चाहिँ यो सेतो मास्क पेपर मास्क चाहिँ पाइँदैन जस यहाँको मेडिकलहरूमा। बजार अनुगमन भएको छ कि छैन त त्यहाँ उसो भए? कपडाको मास्कहरू चाहिँ वितरण गर्ने बेच्ने काम चाहिँ भइरहेको छ। सन्दीपजी, बजार अनुगमनको काम भएको छ कि छैन? बजार अनुगमनको काम यो सरकारी पसलहरूमा यिनीहरूमा चाहिँ भइरहेको छ। बजारमा चाहिँ पसलहरू खोलेका छन् भने पछाडि सरकारी खाद्यान्न पसल बाहेक अरू पसलहरू खोलेका छन् भने पछाडि बन्द गर्ने काम यहाँ प्रहरी चाहिँ डुलेर विभिन्न टोली गठन गरेर युथहरूको पनि विभिन्न टोली गठन गरेर बजार अनुगमन गर्ने काम चाहिँ भइरहेकै छ। हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो म्याग्दीबाट हाम्रा सहकर्मी सन्दीप शर्मा। म्याग्दीमा अरू अवस्था लकडाउनको सामान्य छ, तर केही मूल्य वृद्धि अझ भनौँ मास्क र सेनिटाइजरको विषयमा त्यहाँ केही मूल्य वृद्धि भएको छ, यसतर्फ अनुगमन भएको छैन। बजारमा अनुगमनको नाममा तरकारी पसलहरू र अन्य दैनिक खाद्य वस्तुहरूको सवालमा अनुगमन हुँदाखेरि मास्क र सेनिटाइजरको मूल्यका विषयमा चाहिँ त्यहाँका सर्वसाधारणहरू केही मर्कामा परेका छन् र राहतको सवालमा एकद्वार प्रणालीबाट लगे पनि अहिले स्वास्थ्य परीक्षणलाई पनि अगाडि बढाइएको र समग्र रूपमा आज 32औं दिनसम्म आइपुग्दाखेरि म्याग्दीको अवस्था पनि सामान्य भएको उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामी यति बेलामा माउन्टेन प्राइम न्युजमा छौँ। समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जारी लकडाउनको आज 32औं दिनमा आइपुगेका छौं। देशभर लकडाउन भएको 32औं दिनसम्म आइपुग्दा विभिन्न जिल्लाहरूमा लकडाउनको अवस्था के कस्तो रहेको छ भनेर विभिन्न जिल्लाहरूमा हामी सम्पर्क गरिरहेका छौं। अहिले भने हामी मोरङतर्फ जोडिन चाहन्छौं। मोरङका प्रमुख जिल्ला अधिकारी मदन भुजेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। मदनजी हेलो, माउन्टेन प्राइम न्युजमा स्वागत छ। एकदम सानो आयो आवाज। सरी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हजुर अलि सुन्यो। हजुर, माउन्टेन प्राइम न्युजमा यहाँलाई स्वागत छ। हजुर हजुर धन्यवाद। हामी लकडाउनको आज 32औं दिनमा आइपुगेका छौं। 32औं दिनसम्म आइपुग्दा त्यहाँ लकडाउनको अवस्था कस्तो छ बताइदिनुस् न। मोरङ जिल्लामा लकडाउनको अवस्था एकदम सन्तोषजनक छ, प्रभावकारी रूपमा अगाडि बढिराखेको छ। यो सुरुको दिनहरूमा चाहिँ अलिकति केही यो अलिक कमजोरी भयो कि भन्ने पनि विश्लेषण गरियो। त्यसपछि त्यसलाई कडाई गर्दै लगिएको छ र यो लकडाउनलाई प्रभावकारी बनाउनको लागि अब स्थानीय तहबाट अब राम्रो सहयोग प्राप्त भएको छ, सर्वसाधारणबाट पनि सक्दो सहयोग प्राप्त भएको छ। यसमा चेतनाहरू पनि चाहिँ बढ्दै गएको छ। अत्यावश्यक वस्तुहरूको आवाजावतलाई सहजीकरण गरिएको छ र यो अत्यावश्यक वस्तुहरूको आवाजावतलाई पनि यता सहजीकरण गर्न पर्ने, लकडाउनलाई पनि प्रभावकारी बनाउन पर्ने, अलि यो दुई पक्ष बिचको यो अलिकति विरोधाभास पूर्ण अवस्था हो होइन, त्यसलाई कसरी ब्यालेन्स राख्ने भन्ने विषयलाई समेत ध्यान दिएर यहाँ लकडाउनलाई चाहिँ अगाडि बढाइएको छ। सीमा नाका पुरै बन्द छ। यता नेपालतर्फ नेपाल प्रहरी र सशस्त्र प्रहरीको 107 स्थानमा चाहिँ यो चेक पोस्टहरू चाहिँ बनाइएको छ, अस्थायी चेक पोस्टहरू र बाक्लो उपस्थिति छ। अब भारतमा पनि लकडाउन छ। भारततर्फ पनि नेपालको भन्दा पनि अब ठुलो सङ्ख्यामा एसएसबीहरू परिचालित छन्, जसले गर्दाखेरि आवत जावत चाहिँ गर्न चाहिँ यो पुरै कठिनाइ छ। भारततर्फबाट नेपालतर्फ आउन र नेपालबाट भारततर्फ जान त्यति सजिलैसँग अब सकिँदैन। त्यो पूर्ण रूपमा चाहिँ बोर्डर बन्द छ। अब यो आशंकितहरूलाई क्वारेन्टाइनमा राख्ने गरिएको छ। धेरै क्वारेन्टाइनमा बस्नेहरू आफ्नो जिल्लातर्फ फर्कि पनि सके। अब थोरै सङ्ख्या मात्रै अहिले क्वारेन्टाइनमा रहेको अवस्था छ। जस्तै केही भारतीयहरू नेपालको क्वारेन्टाइनमा छन् भने उता नेपालतर्फ भारततर्फ नेपालीहरू चाहिँ उता क्वारेन्टाइनमा चाहिँ बसेको अवस्था छ। अब यो अलिकति अहिले चाहिँ यो मदरसा मस्जिदहरू बढी जोखिममा देखियो। उदयपुर सप्तरी होइन वीरगञ्ज लगायतका घटनाहरूले गर्दाखेरि मदरसा र मस्जिदहरू बन्द गर्ने भनेर अब सम्बन्धित धर्म चाहिँ गुरुहरूकै सहमतिमा यो बन्द गरिएको अवस्था छ।
थोरै सङ्ख्यामा मात्रै धर्मगुरु र केही कर्मचारीहरू मात्रै मदरसा र मस्जिदमा बस्छन् र अहिले चाहिँ आफ्नो घरमै यो नमाज पढ्ने भनेर समुदायबाटै निर्देशन पनि भएको छ। हामीसँगै बसेर पनि यो विषयमा चाहिँ छलफल भएको छ। अब राहत सबै स्थानीय तहहरूबाट एक चरणमा त्यो वितरण चाहिँ भएको छ। अब समग्रमा यो लकडाउन चाहिँ सन्तोषजनकै छ। जनजीवन पनि अब सामान्य नै छ र केही यो अलपत्र परेका व्यक्तिहरू मजदुरहरू अब घर जान पाए हुन्थ्यो, घर जान पाऊँ भनेर त्यस्तो उहाँहरूको आवाज पनि आइ नै रहन्छ। विद्यार्थीहरू घर जान पाउनु पर्यो भनेर भनिरहेको अवस्थाहरू पनि छन् र स्थानीय तह चाहिँ यति बेला अलिकति सक्रिय चाहिँ छ। यो कोही बाहिरबाट आएका क्वारेन्टाइनको संख्या चाहिँ पर्याप्त मात्रामा छ कि छैन? क्वारेन्टाइनको संख्या कति छ त्यहाँ? हजुर, त्यहाँ क्वारेन्टाइन चाहिँ पर्याप्त मात्रामा छ कि छैन? क्वारेन्टाइनको संख्या कस्तो छ? हाम्रो जिल्लाको चाहिँ 700 बेड क्षमताको क्वारेन्टाइन सञ्चालनमा छ। हरेक स्थानीय तहहरूले धेरै जसो स्थानीय तहहरूले बनाएका छन्। अब एउटा नेपाली सेनाको पनि एउटा छुट्टै क्वारेन्टाइन पनि छ। धेरै जसो चाहिँ यो क्वारेन्टाइनमा राख्नुपर्ने व्यक्तिहरूलाई नेपाली सेनाले निर्माण गरेको क्वारेन्टाइनमा लगेर राखिएको छ र कुनै कुनै स्थानीय तहमा अब त्यही स्थानीय तहका कोही व्यक्तिहरू कुनै भारतबाट चाहिँ कुनै चाहिँ अब काठमाडौँतिरबाट आएको व्यक्तिहरूलाई त्यहाँ राखेर मात्रै अनिखेर घरमा प्रवेश गर्ने व्यवस्था चाहिँ मिलाइएको छ। हाम्रो जिल्लाको टोटल चाहिँ 700 छ यहाँको क्वारेन्टाइन बेड सङ्ख्याको क्यापासिटी भनेको चाहिँ। तर यो 700 जनाले एकैपटक बस्न परेन, किनभने अब व्यक्तिहरू 14-15 दिन भइसकेपछि ऱ्यापिड टेस्ट गर्ने अथवा आवश्यकता अनुसार PCR टेस्ट गर्ने र घर पठाउने गरिएको कारणले गर्दाखेरि त्यो खाली भइराख्छ। पछि आउँदाखेरि त्यहाँ राखिन्छ। यही हो। राहत वितरणको अवस्था चाहिँ त्यहाँ कस्तो छ? होइन, अहिले पनि मैले भने एक चरणमा राहत वितरण सबै पालिकाहरूले गरिसके। अब यो केही सङ्घ संस्थाहरूले पनि सहयोग गरेको अवस्था छ। अब गुनासाहरू त आउने नै भयो होइन। अब कसैले चाहिँ अलि सम्पन्नले पायो, हामी अलि मतलब कमजोर वर्गले पाएनौँ, पक्षपात भयो। अनि बाहिर जिल्लाको ठेगाना छ हाम्रो, बाहिर जिल्लाकोलाई दिएन, हामीले के खाने भनेर त्यस्तो खालको गुनासाहरू पनि चाहिँ अब आयो। अब सबै पूर्ण रूपमा यसमा सन्तोष त छैन। तैपनि राहत चाहिँ वितरण भएको छ। यहाँ चाहिँ चामल, दाल, नुन, तेल होइन, साबुन समेत वितरण चाहिँ भएको छ। हवस् त, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब पालो आर्थिक समाचारको। विश्व बैंकले कोरोना महामारी तथा पेट्रोलियम पदार्थको घट्दो मूल्यका कारण सन् 2020मा नेपालभित्र नै रेमिट्यान्स 14% घट्ने अनुमान गरेको छ। कोरोना महामारीका कारण विश्वभर प्रवाह हुने रेमिट्यान्स सन् 2019को तुलनामा 20% घट्दा नेपालमा 14% घट्ने विश्व बैंकले प्रक्षेपण गरेको हो। दक्षिण एसियाली क्षेत्रमा भने रेमिट्यान्स 22% घट्ने बैंकको अनुमान छ। यो क्षेत्रमा 2019मा 6.1% बढेर 109 अर्ब अमेरिकी डलर रेमिट्यान्स भित्रिएको थियो। कोरोना महामारीका कारण सिर्जना भएको आर्थिक संकट, तेलको मूल्यमा भइरहेको गिरावटका कारण दक्षिण एसियाका क्षेत्रको रेमिट्यान्स धेरै प्रभावित हुने विश्व बैंकको प्रक्षेपण छ। तेलको मूल्यमा भइरहेको गिरावटका कारण खाडी क्षेत्रका देशबाट आउने रेमिट्यान्स धेरै प्रभावित हुने विश्वास बैंकको प्रक्षेपण छ। विश्वका अधिकांश कामदारको गन्तव्य खाडी मुलुक रहेको छ। यसैगरी दक्षिण एसियाका भारत र पाकिस्तानमा 23%ले, बंगलादेशमा 22 र श्रीलङ्कामा 19%ले रेमिट्यान्स घट्ने विश्व बैंकको अनुमान छ। कोरोना महामारीका कारण सिर्जना भएको आर्थिक संकटका कारण रेमिट्यान्स प्रभाव खुम्चेर आधुनिक इतिहासको ठूलो गिरावट हुने बैंकको भनाइ छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
विश्वभर कोरोना संक्रमितको संख्या 27,45,000 भन्दा बढी पुगेको छ। कोरोना संक्रमणबाट विश्वमा 1,90,000 भन्दा धेरैको ज्यान गएको छ भने 7,45,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। सबैभन्दा बढी 8,49,000 बढी संक्रमित भएको अमेरिकामा 47 भन्दा बढीको मृत्यु भइसकेको छ। यसैगरी स्पेनमा 21,717, इटालीमा 25,085, फ्रान्समा 21,340, बेलायतमा 18,100 जनाको मृत्यु भएको छ। यसैगरी कोरोनाका कारण बेल्जियममा 6,262, इरानमा 5,391, चीनमा 4,632 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। जर्मनीमा 1,50,648 संक्रमित भए पनि मृत्यु हुनेको संख्या 5,315 रहेको छ। छिमेकी देश भारतमा पनि कोरोना संक्रमणको दर तीव्र रूपमा बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतमा 681 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 21,797 पुगेको छ। अब पालो खेल समाचारको। युरोपियन च्याम्पियन्स लीग र युरोपा लीगको फाइनल अगस्तमा हुने सम्भावना बढेको छ। युरोपेली फुटबल महासंघ युईएफएले सदस्य राष्ट्रसँग छलफल गरेपछि उक्त दुई प्रतियोगिताका फाइनल अगस्तमा हुने सम्भावना बढेको हो। दुवै प्रतियोगिताका बाँकी खेलहरू जुन, जुलाई र अगस्तमा सञ्चालन गर्न सकिनेमा सबै आश्वस्त भएपछि फाइनल अगस्तमा हुने सम्भावना बढेको हो। युईएफएले युरोपका धेरै घरेलु प्रतियोगिताहरू जुलाई मसान्तभित्र सक्ने तयारी गरिरहेको छ। लगत्तै युरोपेली फुटबल प्रतियोगिताहरू सञ्चालन हुनेछन्। कुनै विषय टुङ्गो नलागे पनि युईएफएले सबै विकल्प खुल्ला राखेको छ। युरोपेली प्रतियोगिता खेल्न टोली एक अर्काको देशमा सहजै जाने सम्भावना अगस्त महिनामा हुन सक्ने युईएफएको अनुमान छ। योजना अनुसार अगस्त 11 देखि 22 सम्म च्याम्पियन्स लीग र युरोपा लीगको क्वार्टर फाइनल र सेमी फाइनलको खेल सकिनेछ। पछिल्लो समय कम्तीमा अगस्तको सुरुवाती हप्तामा घरेलु फुटबल सक्ने तयारी गरिएको छ। जुलाईमा लीग सक्न असम्भव देखिएको अवस्थामा अगस्तको पहिलो सातासम्म घरेलु लीग सक्ने गरी छलफल अघि बढेको हो। इङ्ग्लिस प्रिमियर लीगमा अझै 9 चरणको खेल बाँकी छ। त्यसैगरी स्पेन र इटालीमा 11औं र 12औं चरणको खेल सम्पन्न गर्नुपर्नेछ। कोरोना भाइरसको प्रकोपबाट स्पेन र इटाली नै धेरै प्रभावित भएका छन्। युईएफएले प्रतियोगिताको स्पष्ट तालिका निस्कन अझै केही हप्ता लाग्न सक्ने उल्लेख गरेको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विनाशकारी भूकम्प गएको 5 वर्ष बित्यो। भौतिक संरचना पुनर्निर्माणको काम बाँकी नै, लकडाउनका कारण पुनर्निर्माणमा असर। समाजवादी र राजपा नेपालबीच पार्टी एकता, अध्यादेश मार्फत पार्टी फुटाउने प्रधानमन्त्री केपी शर्मा ओलीको कसरत असफल भएको दुवै दलका नेताको दावी। लोकतन्त्र स्थापनाको 14 वर्ष पूरा, सुशासन र समृद्धिका सपना सबै अधुरा, आन्दोलनको लक्ष्य पूरा नहुँदा नागरिकमा निराशा। सरकारले छिमेकी मुलुकको कोरोना भाइरसको जोखिमको अवस्था हेरेर मात्रै लकडाउन खोल्ने निर्णय गर्ने,
आधारभूत उद्योग र विकास निर्माणका काम सञ्चालन गर्ने तयारी। नेपालमा कोरोनाको संक्रमितको संख्या 48 पुग्यो। अहिलेसम्म निको भएर 10 जना घर फर्किए। काठमाडौँमा उपचाररत सबै डिस्चार्ज। कोरोना संक्रमणका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 1,90,000 नाग्यो। 27,70,000 बढी संक्रमित, 7,45,000 निको भए। र युरोपियन च्याम्पियन्स लिग युरोपा लिगको फाइनल आगामी अगस्तमा हुने सम्भावना बढ्यो। युरोपका घरेलु लिग जुलाई भित्र सक्ने युरोपेली फुटबल महासङ्घको तयारी। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।